नमस्कार दर्शक, आज म तपाईहरुसँग एउटा सानो टेक्निकल सम्बन्धीको भिडियो लिएर आएको छु। यस च्यानलको टेक र बनान भन्ने प्ले लिस्टमा गएर टेक्निकल सम्बन्धीका भिडियोहरू तपाईहरुले पाउन सक्नुहुन्छ। हामीले पहिले युट्युब च्यानलको भिडियो बनाउँछौँ, त्यसमा पनि हिँड्ने अक्षर कसरी लेखिन्छ, माथि हिँड्ने तल हिँड्ने अक्षर एकदम सजिलो तरिकाबाट म सिकाउन गइरहेको छु। त्यसको लागि पहिले सुरुमा हामीले प्ले स्टोरमा गएर एउटा एपलाई इन्स्टल गर्नुपर्ने हुन्छ, भिडियो सो टाइप गर्नुहोस्। त्यति गरेपछि प्ले स्टोरमा गएर माथि देखिरहेको छ, मैले इन्स्टल गरेर त्यसलाई ओपन गर्ने बित्तिकै यस्तो पेज देखा पर्छ। त्यसपछि यहाँ रातो बक्समा देख्नुभयो एडिट बक, एडिट भिडियो भनेर देखाउँछ, टच गरिदिउँ त्यसमा। र अब यहाँ हामी एउटा कुनै पनि भिडियो ल्याउँ आफूलाई मन परेको, अथवा यसले 50 वटाभन्दा बढी चाहिँ यसले भिडियो चाहिँ जोड्ने काम गर्छ। 50 वटा भिडियोभन्दा बढी चाहिँ यसले जोड्ने काम गर्छ। त्यसले गर्दाखेरि तपाईँले यसबाट राम्रो राम्रो भिडियो टेक्स्टहरू, भिडियोमा राम्रो राम्रो टेक्स्टहरू लेख्न सक्नुहुन्छ। यो नेक्स्टमा टच गरिदिउँ, भिडियो टच गरिसकेपछि फोटो अथवा भिडियो। यति भएपछि अब हामीलाई यो भिडियोको साउन्ड अफ गर्नु मन छ भने यो बायाँपट्टि माथि माइक जस्तो छ, त्यसमा टच गर्दाखेरि साउन्ड अफ गरिदिउँला, पुरै साउन्ड अफ हुन्छ। च्यानलका भिडियो पहिलोचोटि हेर्दै हुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अब यहाँ देखिहालौँ, यहाँ फन्डहरू भयो, इफेक्टहरू, हामीले सबभन्दा टेक्स्ट लेख्नु छ, बिचमा एडिट भन्ने छ, बिचमा त्यसमा टच गरिदिउँ। टच गरेपछि यो सब टाइटल भन्ने छ, त्यसमा टच गरिदिउँ, यो टिटी भन्ने, त्यसमा अब च्यानलको नाउँ अथवा आफूलाई के लेख्न मन छ लेख्नु होला। जस्तै मैले च्यानलको नाउँ मध्य पूर्वी भ्युज मैले टाइप गरेँ। यति गरेपछि यो घुमेको जस्तो छ, तल्लो छेउको देब्रे साइडको तल्लो छेउको, त्यसमा टच गरेर ट्याग गर्नु होला, अक्षर ठुलो हुन्छ। यति भएपछि यो भिडियोमा देखियो रातो र सेतो दुईपट्टि भएको, यो दायाँपट्टि टच गरेर अलिकति लङ बनाइदिनु होला, त्यति हो। त्यहाँभन्दा बढी नगर्नु होला, किनभने यो जति राख्यो भिडियोभरि राख्यो, भिडियोभरि नै रहिरहन्छ, अन्तिममा मात्रै हिँड्ने गर्छ। छेउमा ल्याउँ, देब्रेपट्टि नै ल्याउँ। यति भइसकेपछि यो फन्ट सेटिङ भन्ने छ, टच गरिदिउँ। सुरुमा यहाँ रङ भरिदिउँ, यो बिचमा गएर मैले येलो कलर अथवा ग्रिन कलर अथवा कुनै कलर मैले रेड गुलाबी रङ अथवा कुनै मन परेको आफ्नो चोइसको मैले रेड कलर भरिदिएँ। यो ए लेखेको छ भने यसमा खासै फन्ट चाहिँ छैन, बेकाइहालौँ। यति भइसकेपछि फेरि फन्टमै जाउँ। अब यहाँ देखिहाल्नु भयो एनिमेसनहरू देखिसक्यो, सुरुमै छन् एनिमेसनहरू, हामीलाई पहिले चाहिने एनिमेसन हो, सुरुमै छ। अब त्यसपछि हामीलाई हिँड्नु अक्षर लेख्नु छ, तल जाउँ, तल पनि पर्दैन, अलि बिचातिर आउँ, यसो छेउमा ल्याउँ, पहिले सुरुमै आउँ, सुरुमै ड्याग गरौँ, दायाँपट्टि स्लाइड गरौँ, दायाँपट्टि बायाँपट्टि ल्याउँ। यहाँ देखिहाल्नु अक्षर, हामीलाई हिँड्ने अक्षर लेख्नु छ, यो देशमा टच गरिदिउँ, लेफ्ट यसको देखियो छ, त्यो गइहालौँ। जस्तै अर्को पनि लेख्न सक्छौँ हामी, यो भिडियोभरि चाहिँ बस्ने हुँदाखेरि यो भिडियोको अन्तिममा फेरि अर्को टेक्स्ट लेख्नु होला। जस्तै मध्यपूर्व फेरि प्लसमा जाउँ, युट्युब च्यानललाई टच गरिदिउँ, ओके गरिदिउँ। यति भएपछि यसमा पनि कलर अर्कै दिउँ, फन्टमा जाउँ, एमा जाउँ, ग्रिन कलर अथवा देखिने खालको कलर अथवा सेतो अथवा कुनै किसिमको आफ्नो चोइस अनुसारको कलर दिउँ। यति गएपछि भइहाल्यो। यति भएपछि अब भिडियो प्ले गरेर देखाउनु हेर्न सकिन्छ, यसलाई ट्याग गरिदिउँ, अलिकति सानो ठुलो बनाइदिउँ। यति भइसकेपछि सुरुदेखि आउँ प्ले गरेर हेरिदिइहालौँ। अब उता टेक्स्ट आयो, होइन त्यो गर त्यही टेक्स्ट, अर्को टेक्स्ट आयो, त्यही टेक्स्ट लेखेँ मैले। अब यसलाई एनिमेसन दिउँ, टच गरिदिउँ, फन्टमा जाउँ, फन्टमा टच गर्दा अब यहाँ एनिमेसन छ, कसरी मैले माथि जान दिन्छु, माथि गइसक्यो, त्यो टेक्स्टमा टच गरौँ, फेरि टेक्स्टमा टच गर, टेक्स्टलाई अलि ओके गरिदिउँ, यसलाई अलिकति माथि लैजाउँ। जस्तै यो टेक्स्टलाई यस्तो छड्के पारियो भनेदेखि, यसलाई छड्के गरेर प्ले गरियो भनेदेखि छड्के नै हिँड्ने गर्छ, देखिहाल्नु है, यसरी हिँड्छ, छड्के नै हिँड्छ, आफ्नो इच्छाअनुसार कस्तो मन लाग्छ स्टाइल चाहिँ आफूले दिनुहोला। जस्तै यसमा मैले दिएँ, यसमा देखेँ, यसलाई म यता छड्के बनाइदिन्छु, मैले देखाउनु लागि म सिकाउनु लागि मात्रै हो, हेर्नु होला त एकचोटि यता आउँछ छड्के, आफ्नो चोइस अनुसार हो, त हिँड्ने पनि त्यता भयो, र अब यो पनि अब माथि जान्छ, छड्के जान्छ। अम्ब्रेलाले ड्याग गरेर टेक्स्टलाई साइजमा राख्नु होला, आफूलाई मन परेको साइज, फेरि टच गरौँ, फेरि फन्टमा जाउँ, अझै यहाँ छ, यहाँ सेन्टर
यो स्टाइल छ भने आफूलाई यो स्टाइल पनि राख्न सकिन्छ। तर मैले चाहिँ जानेको यी दुईवटा, माथि हिँड्न मन भयो यो भइहाल्यो यसरी, र बायाँ दायाँ जान हिँडाउन मन छ भने देखिहाल्नु माथि, अथवा हामीलाई न्युज स्टाइल चाहिएको छ भने सुरुमै देखिहाल्नु भयो, यहाँ देखिहाल्नु भयो, यहाँ तल आउँछ है न्युज स्टाइल, अर्को आउँछ, अर्को पनि छ, अर्को पनि छ, आफूलाई चाहिएको छ भनेदेखि अर्को छ, धेरै किसिमका छन् यहाँ टेक्स्ट एनिमेसनहरू, कुन मनपर्छ आफूलाई जाने त एउटा जाने त भइहाल्यो। यसरी चाहिँ हामीले यो टेक्स्ट यो एपको सहायताबाट हामीले भिडियोमा टेक्स्ट एनिमेसनहरू दिन सक्छौँ। यहाँ देखिहाल्नु भयो, त्यसलाई घिसाएर जहाँ नै राख्न मन छ त्यहाँ नै राख्नु होला, यहाँ तल राख्न पनि सकिन्छ, तल राख्दा पनि त्यही हो आइहाल्छ, यसरी सर आउँछ। एकचोटि लेखिसकेपछि फेरि दोहोऱ्याएर अर्कोचोटि त्यही लेख्नुपर्छ, जस्तै प्लसमा जाने युट्युबलाई सब्सक्राइब लेखौँ, सब्सक्राइब गर्नुहोला, यति भइसक्यो, ओके गरिदिउँ। त्यसमा पनि अब एनिमेसन दिउँ, त्यही हो अघि एनिमेसन, कलर भरिदिउँ, कलरमा गएर अथवा येल्लो कलर दिउँ, ओके गरिदिउँ, प्ले गरेर हेरिहालौँ। सुरुदेखि नै आउँ, सुरुदेखि नै आउँ, ल्याएर सक्कै भइहालौँ, अर्को टेक्स्ट हेरौँ, न्युज स्टाइल भइहालौँ, अर्को हेरौँ, जस्तो पनि आइहालौँ, मल्टी कलरमा आयो अर्को पनि। यसरी चाहिँ युट्युब भिडियोलाई एकदम राम्रो बनाउन सकिन्छ यो एपको सहायताबाट, सजिलो तरिकाले हामीले चाहिँ सजिलो तरिकाबाट यो एपको सहायताबाट चाहिँ हामीले टेक्स्ट एनिमेसनहरू दिन सक्छौँ, अथवा युट्युब भिडियोलाई हिँड्ने अक्षर देख्न सक्छौँ। हस्त, कस्तो लाग्यो भिडियो, च्यानलको भिडियो पहिलोचोटि हेरिदिनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अब सेभ गर्नलाई माथि टक लगाइदिउँ, टिक लगाइदिएपछि माथि एक्सपोर्ट भन्ने छ, एक्सपोर्टमा टक टिक लगाइदिउँ। अरू पनि छ यहाँ टेक्स्टहरू, तर यो चाहिँ भने प्रोमा छ, यहाँ देखिहाल्नु भयो स्कुल टेक्स्ट भन्ने छ, त्यो प्रोमा छ, यो लकमा छ, यो चाहिँ भने हामीले किन्नुपर्ने हुन्छ, यो नछौँ, यो चाहिँ छुनु पर्दैन। यसमा चाहिँ छ भने के भने एकचोटि लेखिसकेपछि त्यही टेक्स्ट रनिङ भइरहन्छ यसबाट चाहिँ, तर यसबाट चाहिँ भने यो टिटीमा लेखेर सब टाइटल भन्ने ठाउँमा टच गरेर हामीले प्लसमा गएर चाहिँ लेख्छ। अब एक्सपोर्ट गरिदिने माथि टच गरिदिने, एक्सपोर्ट गरिदिने, सेभ टु ग्यालरीमा टच गरिदिने, त्यहाँ साइज माग्छ, हामीले चाहिँ 360 टच गरिदिनु होला, तिन यहाँ सेभ टु ग्यालरी भनेको छ, यति भए चाहिँ यहाँ 720 नगर्नु, किन यसले एमबी धेरै उज्यालो उज्यालो हुन्छ धेरै, 480 गरिदिनु होला, यो लक लागेको चाहिँ काम छैन, यो 720 480 चाहिँ गरिदिनु होला, म चाहिँ भने गर्दिनँ किनभने मलाई सेभ गर्नु छैन। हस् त, बिदा हुन्छु, नमस्कार, अर्को भिडियो लिएर।